हेलो एन्ड नमस्ते, मेरो नाम चाहिँ साहिल। सबैजनालाई फुड स्टप नेपालमा म स्वागत गर्न चाहन्छु। आज फेरि एउटा नयाँ भिडियो लिएर आएको छु मैले, र आजको यो भिडियोमा चाहिँ मैले बटर गार्लिक चिकन बनाउन गइरहेको छु। यो चिकन चाहिँ कसरी बनाउने भनेर सिक्नको लागि चाहिँ मेरो भिडियो स्किप नगर्नु होला, लास्टसम्म हेर्नु होला। ओके, लेट्स स्टार्ट द भिडियो। चिकनको चेस्ट पार्टको युज गरेको छु मैले, हामीले चाहिँ बोनलेस चिकनै युज गरिन्छ। अब चिकनलाई चाहिँ यस्तै गरी सानसानो पिसेसमा काट्नु होला। सबै पिसेसहरू चाहिँ लगभग बराबरै काट्ने कोसिस गर्नु होला। यतिको साइज चाहिँ हुनुपर्छ। त्यसपछि एउटा गहिरो भाँडा लिएर अब हामीले चिकनमा चाहिँ अब सिजनिङ गर्न स्टार्ट गरिन्छ। थोरै सल्टको युज गरेको छु मैले, थोरै ब्ल्याक पेपर। अब चाहिँ अल पर्पज फ्लोरको युज गरेको छु मैले। फ्लोर चाहिँ मजाले कोटिङ गर्नु होला फ्लोर हालिसकेपछि। अब चाहिँ यो इन्ग्रिडियन्ट्सहरू चाहिँ मजाले मिक्स गरिदिनु होला चिकनको वरिपरि। सबै चिकनको पिसेसहरूमा चाहिँ मजाले कोटिङ भयोस् होइन। त्यसपछि एउटा गहिरो भाँडा लिएर थोरै तेल चढाइदिनु। अब चाहिँ हामीले चिकनलाई चाहिँ प्यान फ्राई गरिन्छ। तेल तातिसकेपछि चाहिँ चिकनलाई हालिदिनु होला प्यानमा। भाँडाको क्वान्टिटी अनुसार हाल्नु होला पिसेसहरू। एउटा साइड पाकिसकेपछि चाहिँ अर्को साइडलाई पनि मजाले पकाउनु होला। हाम्रो चिकन पाकिसकेपछि चाहिँ एउटा भाँडा लिएर बटर हालेको छु मैले। बटर तातिसकेपछि चाहिँ चप गरेको गार्लिक। अब गार्लिकलाई चाहिँ मजाले सौते गर्नु होला। गार्लिक सौते भइसकेपछि चाहिँ मैले अल पर्पज फ्लोर युज गरेको छु। फेरि यो चाहिँ मैले यो हल्का थिकनेसको लागि हो। थोरै चिकन ब्रोथको युज गरेको छु। आफ्टर द्याट थोरै ओरिग्यानो मजाले चलाउनु होला। यिनीहरूलाई पनि मजाले मिक्स गरिदिनु। त्यसपछि चाहिँ मैले थोरै लेमनको युज गरेको छु, लेमन जुसको। अब चाहिँ हाम्रो प्यान फ्राई भएको चिकनहरूलाई हालिदिनु होला। अब चाहिँ मजाले मिक्स गरिदिनु। हरेक चिकनको पिसमा स्वाद जाने गरेर मजाले चलाउनु होला। अब त थोरै कोरिएन्डर हालेको छु मैले। हाम्रो फुड चाहिँ रेडी भइसकेको छ खानको लागि। मजाले कन्ज्युम गर्न मिल्छ यो फुड। If you like the video then please hit the like button and please subscribe my channel too. र यो भिडियो कस्तो लाग्यो भनेर चाहिँ तल कमेन्ट बक्समा कमेन्ट पनि गरिदिनु होला, र मेरो भिडियोहरू मजाले सेयर पनि गरिदिनु होला। र अब आउन लागिरहेको हाम्रो चाड तिहारको लागि चाहिँ मैले सबैजनालाई शुभकामना पनि दिन चाहन्छु। मजाले घरै बसेर मनाउनु होला, आफ्नो फ्यामिलीहरूसँग मजाले इन्जोय गर्नु होला। ओके, किप सपोर्टिङ, किप लभिङ। थ्याङ्क्स फर वाचिङ।